गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसएफ 560 सब्सिक्वेन्ट इभेन्ट मेरो ह्यान्ड रिटन नोटबाट हामी रिभिजन गर्न गइरहेको छौँ। र रिभिजन गर्दै गर्दाखेरि चाहिँ ह्यान्ड रिटन नोट क्लासमा जुन कपीमा लेखाइदिएको छु त्यही पढे पनि हुन्छ। र सब्सिक्वेन्ट इभेन्ट बुझ्नको लागि चाहिँ हामीले एउटा ग्राफ बुझ्न जरुरी छ है। र जेनरली हामीले अरू स्ट्यान्डर्ड पढ्दै गर्दाखेरि चाहिँ म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट आफ्नो तरिकाबाट फाइनल गरिसके पछाडि सेयर होल्डरलाई बुझाउनुभन्दा पहिला सेयर होल्डरले चाहिँ अडिटरलाई यो फाइनेन्सियल स्टेटमेन्ट अडिट गरिदिनु भनेर खास एपोइन्ट गर्ने हो। जेनरली बुझ्दै गर्दाखेरि चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टले बनाउँछ अनि टिसिडब्ल्युजी अथवा बोर्डले चाहिँ एप्रुभ गर्छ। एप्रुभ गरिसके पछाडि बल्ल अडिट सुरु हुन्छ अनि अडिटरले त्यसलाई ठिक छ कि बेठिक छ भन्ने हो भनेर बुझ्न सकिन्छ हैन। जेनरली अहिलेसम्म बुझ्दाखेरि त्यो तर प्र्याक्टिकल्ली के हुन्छ त भन्दा हामीले एसएफ 450 पढ्यौँ, त्यसमा हामीले भन्यौँ कि अडिटरले गल्ती भेटाउँदै गर्दा एकुमुलेट गर्दै गएर रिक्वेस्ट गर्नुपर्छ म्यानेजमेन्टले रेक्टिफाई गर्न भनेर भनिसके पछाडि खास एक्चुअलमा प्र्याक्टिकली के हुन्छ, फाइनेन्सियल इयर क्लोज हुन्छ है। फाइनेन्सियल इयर क्लोज भइसके पछाडि फाइनेन्सियल स्टेटमेन्ट बन्छ 1 अप्रिलतिर। फर इक्जाम्पल म्यानेजमेन्टले फाइनेन्सियल बनाइसक्ने सक्ने बित्तिकै के हुन्छ, अडिट सुरु हुन्छ। अडिट सुरु भइसक्यो, अडिटरले अडिट गर्छ, गल्ती भेटाउँछ अनि रेक्टिफाई गर्न भन्छ, गल्ती भेटाउँछ रेक्टिफाई गर्न भन्छ। रेक्टिफाई गरिसकेपछि लगभग जब प्र्याक्टिकली अडिटको सबै एरिया सकिसके पछाडि म त्यो जुन फाइनल फाइनेन्सियल स्टेटमेन्ट हुन्छ नि, फाइनल फाइनेन्सियल स्टेटमेन्ट, अब यो फाइनल फाइनेन्सियल स्टेटमेन्टमा म्यानेजमेन्टलाई भन्छु यो बोर्डबाट एप्रुभल गराऊ, टिसिडब्ल्युजीबाट एप्रुभल गराऊ भनेर। र एप्रुभल गराएको डेट फर इक्जाम्पल 1 जुन 2025 फर इक्जाम्पल भनौँ हैन। 1 जुनमा बोर्डले एप्रुभ गरिसके पछाडि अब मेरो आफूसँग सबै काम सक्यो अनि म जेनरली प्र्याक्टिकली म आफ्नो अडिट फर्ममा फर्किन्छु। अडिट फर्ममा फर्किसकेपछि डकुमेन्टेसन पार्ट सकाउँछु अनि त्यस पछाडि अडिट रिपोर्ट ड्राफ्ट गर्छु र आफ्नो लेटर हेडमा आफ्नो स्ट्याम्पहरू लगाएर मैले अडिट रिपोर्ट साइन गरेँ। साइन गरेको डेट छ 15 जुन फर इक्जाम्पल, 15 दिन लगाएँ। 15 जुनमा साइन गरिसके पछाडि अडिट फर्ममा साइन हुन्छ, रिपोर्ट दुईवटा साइन हुन्छ र एउटा कपी मेरो लागि अर्को कपी क्लाइन्टको लागि हो। र मैले आजै क्लाइन्टलाई त्यो कपी दिनुपर्छ अथवा दिइन्छ भन्ने नहुन पनि सक्छ। हामीले जेनरली क्लाइन्टलाई बोलाएर लिएर जाऊ भने पनि हुन्छ, हामीले लगेर छोडिदिने हुन्छ। लेट्स सपोज द डेट त्यो 25 जुन दिन मैले अडिट रिपोर्ट कसलाई दिएँ त, एन्टिटीलाई दिएँ। र अडिटरको काम भनेको एन्टिटीलाई दिने, अडिटरको काम भनेको सेयर होल्डरलाई दिने होइन। मैले 25 जुनमा मैले अडिट रिपोर्ट क्लाइन्टलाई दिइसकेपछि क्लाइन्टले के गर्यो त, एजिएम कन्डक्ट गर्यो जहाँ उसले त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट कसलाई इस्यु गर्यो, थर्ड पार्टीलाई। ठिक छ। अब यो ग्राफ बुझिसके पछाडि हामीले यहाँ 3टा डेट याद गर्नुपर्छ। एउटा डेट अफ एप्रुभल बाई द बोर्ड अफ डाइरेक्टर, डेट अफ अडिट रिपोर्ट, डेट अन व्हिच अडिट रिपोर्ट इज गिभन टु एन्टिटी र डेट अन व्हिच फाइनेन्सियल स्टेटमेन्ट आर इस्यु टु थर्ड पार्टी। अब हामीले जुन अकाउन्टिङ स्ट्यान्डर्ड अथवा फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क पढ्छौँ, इएस पढ्छौँ, त्यो इएसमा नि सब्सिक्वेन्ट इभेन्ट भनेर पढ्छौँ। त्यो इएसले के भन्छ त भन्दा फाइनेन्सियल स्टेटमेन्टको डेट, ब्यालेन्स सिट डेटबाट बोर्डले एप्रुभल गरेको डेटसम्मको इभेन्टलाई के भन्छ, सब्सिक्वेन्ट इभेन्ट भन्छ। नेपालको केसमा एनएस 10 है। भनिसके पछाडि यो डेटसम्म भएको इभेन्टलाई के भन्छ, सब्सिक्वेन्ट इभेन्ट भन्छ। हाम्रो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले भने हाम्रो एनएसए 560ले अथवा एसए 560ले के भन्छ त भन्दा फाइनेन्सियल स्टेटमेन्टको डेट, ब्यालेन्स सिट डेटबाट अडिट रिपोर्टको डेटसम्म, हाम्रो अडिट रिपोर्टको डेट त 1506 हो नि, मैले अडिट रिपोर्ट साइन गरेको त 1506मा, 1506सम्मको इभेन्टलाई हामी के भन्छौँ, सब्सिक्वेन्ट इभेन्ट भन्छौँ। भनेपछि यहाँ सर्टेन डेजको ग्याप हुन्छ एज पर फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क र एज पर स्ट्यान्डर्ड्स अन अडिटिङ है। यो ग्यापमा कुनै इभेन्ट घट्यो र त्यो इभेन्ट घटेको एडजस्टिङ इभेन्ट हो भने त्यो एडजस्टिङ इभेन्टलाई मैले रिक्वेस्ट गर्नुपर्छ म्यानेजमेन्टलाई टु एडजस्ट भनेर। ठिक छ। र अर्को छ, मैले अडिट रिपोर्ट ड्राफ्ट गरिसके पछाडि यदि कुनै मलाई फ्याक्ट थाहा भयो, यो फ्याक्ट भनेको चाहिँ इभेन्ट घटेको यहीँ हो तर फ्याक्ट मलाई पछि थाहा भएको, इभेन्ट यहाँ घटेको होइन है। यहाँ घटेको इभेन्टलाई म सब्सिक्वेन्ट इभेन्ट भन्दिनँ। इभेन्ट घटेको यहीँ तर त्यो इभेन्ट घटेको मलाई कहिले थाहा भयो, यहाँ थाहा भयो। डेटर इन्सोल्भेन्ट डिक्लेयर भएको कोर्टबाट यहीँ, तर त्यो डेटर इन्सोल्भेन्ट भएको कुरा मलाई कहिले थाहा भयो, पछाडि थाहा भयो। अडिट रिपोर्ट दिइसकेँ तर सेयर होल्डरलाई इस्यु गर्नुभन्दा पहिला थाहा भयो भने के गर्ने, अथवा सेयर होल्डरलाई दिइसके पछाडि त्यस्तो फ्याक्ट थाहा भयो भने के गर्ने। हामी यो स्ट्यान्डर्डमा फाइनेन्सियल स्टेटमेन्टको डेटबाट अडिट रिपोर्टको डेटसम्म भएको इभेन्टलाई के गर्ने पढ्छौँ। यदि यो इभेन्ट पछि थाहा भयो भने के गर्ने त्यो पढ्छौँ, अझै पछि थाहा भयो भने के गर्ने त्यो पढ्छौँ। यसलाई हामीले इभेन्ट 1, इभेन्ट 2, इभेन्ट 3 भनेर लेखेका छौँ। र इभेन्ट 1मा के गर्ने, इभेन्ट 2मा के गर्ने, इभेन्ट 3मा के गर्ने। र जेनरली इभेन्ट 2 र इभेन्ट 3 लगभग मोर लेस सिमिलर छन्। त्यसले गर्दाखेरि यो 3टा स्टेपमा के गर्ने भनेर पढिसकेपछि हाम्रो यो स्ट्यान्डर्ड सकिन्छ। र सर ब्याकग्राउन्ड छ, जेनरली फाइनेन्सियल स्टेटमेन्ट चाहिँ
फाइनेन्सियल स्टेटमेन्टको डेट पछाडि घटेका इभेन्टहरूले जेनरली एफेक्ट हुन्छ। त फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले यस्ता इभेन्टलाई दुईवटा टाइममा बाँडेको हुन्छ, एउटालाई हामी एडजस्टिङ भन्छौँ, एउटालाई नन एडजस्टिङ भन्छौँ। एडजस्टिङ भनेको यस्तो इभेन्ट जसले चाहिँ ब्यालेन्स सिट डेटमा भएको कन्डिसनलाई इभिडेन्स प्रोभाइड गर्छ भने त्यस्ता इभेन्टलाई हामी के भन्छौँ, एडजस्टिङ भन्छौँ। भने यस्तो इभेन्ट जुन इभेन्टले चाहिँ के अरे ब्यालेन्स सिट डेटभन्दा पछाडि भएको कन्डिसनलाई मात्रै इभिडेन्स प्रोभाइड गर्छ भने त्यसलाई हामी के भन्छौँ, नन एडजस्टिङ इभेन्ट। फर इक्जाम्पल डिक्लेरेसन इन्सोल्भेन्सी अफ डेटर, सेटलिङ लिगल क्लेम, होइन भने नन एडजस्टिङमा सेयर क्यापिटल इस्यु हुने र डिभिडेन्ड डिक्लेयर हुनु, यस्ता कुरालाई हामी के भन्छौँ, नन एडजस्टिङ इभेन्ट भन्छौँ। ठिक छ। र एकचोटि इक्जाममा क्वेसन आएको छ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसारको सबसिग्नेन्ट इभेन्ट र एनएसए 560 अनुसारको सबसिग्नेन्ट इभेन्टको डेफिनेसन के छ। यो भनेको ब्यालेन्स सिट डेट र डेट अफ एप्रुभल अफ फाइनेन्सियल स्टेटमेन्टको डेटको बिचको इभेन्टलाई मैले के भन्छु, के अरे सबसिग्नेन्ट इभेन्ट भन्छु। भने सबसिग्नेन्ट इभेन्ट एज पर 560 भनेको चाहिँ के हो त भन्दा अडिट रिपोर्ट र फाइनेन्सियल स्टेटमेन्ट डेटको बिचमा भएको जति पनि इभेन्टलाई सबसिग्नेन्ट इभेन्ट भन्ने र फ्याक्ट विच बिकम नोन टु द अडिटर आफ्टर द डेट अफ अडिट रिपोर्ट र अडिट रिपोर्टको डेट पछाडि भएको फ्याक्ट नोनलाई पनि फेरि दुईवटा भागमा बाँड्न मिल्छ। बिफोर फाइनेन्सियल आर इस्युड, आफ्टर फाइनेन्सियल स्टेटमेन्ट आर इस्युड। इभेन्ट 1, इभेन्ट 2, इभेन्ट 3 यो तिनटै हो एज पर 560 डेफिनेसन है। अब सिम्पल इभेन्ट 1 मा यदि म अडिट गर्दैछु, मैले अडिट रिपोर्ट दिइसकेको छैन भने फाइनेन्सियल इयरबाट अडिट रिपोर्ट डेटसम्मको जति पनि इभेन्टहरू यदि त्यो एडजस्टिङ हुनु भने त्यो त म्यानेजमेन्टले के गर्नुपर्छ, एडजस्ट गरेको हुनुपर्छ। र यो त फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले भनेको कुरा हो। फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क कम्प्लाई गर्ने रेस्पोन्सिबिलिटी कसको, म्यानेजमेन्टको। भनेपछि अब अडिटरले के चाहिँ गर्ने त भन्दा तिमी के कुरा इन्स्योर गर त भन्दा अडिट रिपोर्ट डेटसम्म भएका जति पनि इभेन्ट छन् जुन एडजस्ट गर्नुपर्ने छ त्यस्ता आइडेन्टिफाइड भयो त, आइडेन्टिफाइड भए पो एडजस्ट हुन्छ नि त, आइडेन्टिफाई नै नभए त एडजस्ट कसरी हुने। त्यही भएर अडिटरको मेन काम भनेको फाइनेन्सियल स्टेटमेन्टको डेट र अडिट रिपोर्टको डेटको बिचमा जति पनि इभेन्टहरू अकर हुन्छ नि ती अकर जुनलाई एडजस्टमेन्ट गर्न रिक्वायर छ भनेको एडजस्टिङ इभेन्ट पहिला त आइडेन्टिफाई भयो कि भएन भने तिमी सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर र अब्टेन गर्नको लागि तिमी के गर्नुपर्छ, अडिट प्रोसिजर गर्नुपर्छ। द अडिटर शाल पर्फर्म अडिट प्रोसिजर टु अब्टेन इभिडेन्स द्याट अल द इभेन्ट्स द्याट रिक्वायर एडजस्टमेन्ट बिट्विन द डेट अफ फाइनेन्सियल्स एन्ड अडिट रिपोर्ट आर आइडेन्टिफाइड र आइडेन्टिफाइड भयो कि भएन भन्नको लागि एससी अब्टेन गर्नको लागि अडिट प्रोसिजर गर्नु पऱ्यो। अब अडिट प्रोसिजर के गर्ने त अनि अडिट प्रोसिजर सिम्पल। सबैभन्दा पहिला त सबसिक्वेन्ट इभेन्ट आइडेन्टिफाई गर्ने रेस्पोन्सिबिलिटी कसको, म्यानेजमेन्टको। सबसिक्वेन्ट इभेन्ट आइडेन्टिफाई गरेर एडजस्ट गर्नुपर्छ भन्दा फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले भन्छ नि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क कम्प्लाई गर्ने रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको। इट मिन्स म्यानेजमेन्टले फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क कम्प्लाई गर्नको लागि केही न केही प्रोसिजर त इस्टाब्लिस गरेको होला। त्यो प्रोसिजर इस्टाब्लिस गरेको तिमी पहिला अन्डरस्ट्यान्ड गर। त्यस पछाडि म्यानेजमेन्टसँग सोध कतै त्यस्तो सबसिक्वेन्ट इभेन्ट भएको छन् कि नै। जस्तै कुनै डेटर इन्सोल्भेन्ट भएको तपाईँलाई थाहा छ, उसले छ भन्न पनि सक्छ, छैन भन्न पनि सक्छ। तपाईँको कुनै लिटिगेसन एन्ड क्लेम सेटल भएको छ पछाडि ब्यालेन्स सिट डेट पछाडि तिमी सोधिसकेपछि जति पनि ब्यालेन्स सिट डेट पछाडि भएको मिटिङहरू हुन्छ नि त्यो मिटिङको माइनर्सहरू तिमी पढ। अनरको मिटिङको माइनर्स पढ, म्यानेजमेन्टको मिटिङको माइनर्स पढ, होइन टिसिडब्ल्युजीको मिटिङको माइनर्स पढ। र यदि तिमी लिस्टेड इन्ट्री अडिट गर्दैछौ भने त वर्ष सकिएको 3 महिनाभित्र अर्को इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट बन्छ, क्वार्टरली फाइनेन्सियल स्टेटमेन्ट। त्यो पनि हेर एकचोटि कतै त्यहाँ डेटर इन्सल्भेन्ट भएको, डेटरको प्रोभिजन बढेको पो छ कि। र तिमी एउटा यस्तो डब्लर माग म्यानेजमेन्टसँग जहाँ म्यानेजमेन्टले भनेको होस् कि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसारले जे इभेन्ट्सलाई एडजस्टमेन्ट गर्नुपर्ने थियो त्यो एडजस्टमेन्ट भयो भनेर तिमी म्यानेजमेन्टसँग के माग, डबल माग। दिस इज अ काइन्ड अफ रिस्क एसेसमेन्ट प्रोसिजर टाइप सिम्पल है। हाम्रो इभेन्ट 1 मा गर्ने भनेको यही हो, किनभने यतिन्जेलसम्म त हामीले रिपोर्ट दिएको हुँदैनौँ। तर मैले अडिट सकाइसकेपछि मैले बोर्डलाई पनि एप्रुभ गर्न लगाएँ, होइन हाम्रो इक्जाम्पल अनुसार मैले बोर्डलाई पनि एप्रुभ गर्न लगाएँ है। मैले अडिट सकाएँ, बोर्डलाई एप्रुभ गर्न लगाएँ। अब मैले अडिट रिपोर्ट डेट लेखेँ, अडिट रिपोर्ट डेट लेखिसकेपछि जेनरल त मेरो काम त सक्यो। अब त अडिट रिपोर्ट त क्लाइन्टलाई दिनै सकाउने हो। तर यस्तो फ्याक्ट थाहा भयो, जेनरली अडिट रिपोर्ट दिइसके पछाडि अडिटरले केही काम गर्नु पर्दैन। तर यस्तो फ्याक्ट थाहा भयो, जेनरली द अडिटर हेज नो अब्लिगेसन टु पर्फर्म द एनी अडिट प्रोसेस रिगार्डिङ फाइनेन्सियल स्टेटमेन्ट आफ्टर द डेट अफ अडिट रिपोर्ट। अडिट रिपोर्टको डेट पछाडि त अडिटरले केही पनि काम गर्नु पर्दैन। तर यस्तो फ्याक्ट थाहा भयो कि यदि यो फ्याक्ट तिमीलाई अडिट रिपोर्टको डेटभन्दा अगाडि नै थाहा भएको भए तिमी त्यो अडिट रिपोर्टलाई के गरिदिन्थ्यौ, एमेन्ड गरिदिन्थ्यौ। देन अडिटरले 3टा काम गर्नु पऱ्यो। पहिला त म्यानेजमेन्टसँग डिस्कस गर्नु पऱ्यो
कि के भयो यस्तो, किन पहिला थाहा भएन? सब्सिक्वेन्ट इभेन्ट अकर भएको त अडिट रिपोर्ट डेट अगाडि थाहा हुनुपर्ने, पहिला भएको इभेन्ट पछि कसरी थाहा भयो? र तिमी डिटरमाइन गर कतै फाइनेन्सियल स्टेटमेन्टलाई एमेन्डमेन्ट गर्नुपर्ने त छैन। यदि गर्नुपर्ने छ भने इफ सो इन्क्वायर द म्यानेजमेन्ट कि कसरी त्यो कुराले तिमीहरू एड्रेस गर्छौ भनेर तिमी म्यानेजमेन्टसँगै सोध। अब म्यानेजमेन्टलाई सोध्दै गर्दा अब के गर्ने भनेर म्यानेजमेन्टलाई सोध्दै गर्दा म्यानेजमेन्टले भन्छ सर के बिग्रिया छ र तपाईँले र मैले थाहा पाएको हामीले युजर्सलाई भनेको त छैनौँ, हामीले युजर्सलाई भनिसकेको त छैनौँ, हामीले फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्छु भनेर भन्न पनि सक्छ। उसले भन्न सक्छ सर भइसक्यो, अब अडिट सक्यो, अब फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड हामी नगर्ने भनेर भन्न पनि सक्छ। ठिक छ। इफ फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टले एमेन्ड गर्दिन भन्छ भने चाहिँ गर्दिन भन्छ भने खास त गर्नुपर्ने थियो हैन त। बिग्रेको के थियो र फाइनेन्सियल स्टेटमेन्ट बन्यो अनि बिओडीले एप्रुभ गर्यो अनि मैले अडिट रिपोर्ट साइन गरेँ अनि पछि गल्ती भेटियो। यदि म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट एमेन्डमेन्ट गर्छ भने त म पनि नयाँ अडिट रिपोर्ट दिन्थेँ। तर म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्दिन भन्छ भने अब तिमी हेर तिमी कहाँनिर छौ। मैले अघि एउटा डेट याद गराएको थिएँ, हेर त तिमी कहाँनिर थियौ। एउटा डेट थियो मैले अडिट रिपोर्ट साइन गरेको थिएँ 15/06 थियो, अर्को डेट थियो मैले अडिट रिपोर्ट क्लाइन्टलाई दिएको थिएँ 25/06 थियो। मसँग 10 डेजको टाइम थियो नि। यो 10 डेजको टाइममा त अडिट रिपोर्ट साइन पो भएको थियो, क्लाइन्टलाई दिएको थियो र थिइनँ। यही 10 डेजभित्र तिमीलाई फ्याक्ट थाहा भयो र फ्याक्ट थाहा भइसकेपछि म्यानेजमेन्टलाई सोध्दै गर्दा म्यानेजरले भनिरहेको छ म त एमेन्डमेन्ट गर्दिनँ भनेर भने अब तिमी यो जुन 15/6 को रिपोर्ट छ त्यसलाई तिमी च्यातेर फालेर नयाँ अडिट रिपोर्ट देऊ, मोडिफाइड अडिट रिपोर्ट एज पर 705। हेर त के भन्छ इभेन्ट नम्बर 2 मा इफ अडिट रिपोर्ट हैज नट येट बीन प्रोभाइडेड टु द एन्टिटी द्याट इज तिमीले यस्तो फ्याक्ट थाहा भयो कहिले 15/06 बाट 25/06 सम्म देन अडिटर स्याल मोडिफाई द ओपिनियन एज रिक्वायर्ड बाई एसए 705 एन्ड प्रोभाइड द मोडिफाइड अडिट रिपोर्ट। तर विडम्बना तिमीले त्यस्तो फ्याक्ट कहिले थाहा पायो? 25 गते पछाडि थाहा पायो। अब त तिमीसँग केही पनि उपाय छैन। फाइनेन्सियल अब सिचुएसन के भयो? सुरुमा त तिमीले सब्सिक्वेन्ट इभेन्टको बारेमा थाहा पाएनौ, थाहा पाएको भए त अडिट फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्थ्यौ। सब्सिक्वेन्ट इभेन्टको बारेमा थाहा पाएनौ, फाइनेन्सियल स्टेटमेन्टमा सब्सिक्वेन्ट इभेन्टको एडजस्टमेन्ट भएन, थाहा नपाइसकेपछि अनि तिमीलाई लाग्यो फाइनेन्सियल स्टेटमेन्ट ठिक छ हैन, ठिक छ लाग्यो अनि तिमीले अडिट रिपोर्ट पनि के दियो? अनक्वालिफाइड दियो। तर 25 गते पछाडि तिमीलाई यस्तो फ्याक्ट थाहा भयो। ल थाहा भइसकेपछि ल फाइनेन्सियल स्टेटमेन्ट त एमेन्डमेन्ट गर्नुपर्ने र म्यानेजमेन्ट एमेन्डमेन्ट गर्न मानिरहेको छैन। अब के भयो? फाइनेन्सियल स्टेटमेन्ट गलत भइसक्यो हो, तिमीले अडिट रिपोर्ट त के दिइसकेको हौ? अनक्वालिफाइड दिइसकेको हौ। हामीले त दिनुपर्थ्यो क्वालिफाइड। फाइनेन्सियल स्टेटमेन्ट गलत भनिसकेपछि अब यस्तो केसमा तिमी अब एउटा मात्रै उपाय छ, तिमीले म्यानेजमेन्ट र टिसिडब्ल्युसीलाई नोटिफाई मात्रै गर्ने कि थर्ड पार्टीलाई एमेन्डमेन्ट नगरी चाहिँ इस्यु नगर भन्ने। अब गलत फाइनेन्सियल स्टेटमेन्ट अडिट रिपोर्ट अनक्वालिफाइड छ। अब यो फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गरेर फाइनेन्सियल स्टेटमेन्टलाई नि ट्रु एन्ड फेयर बनायो भने त ट्रु एन्ड फेयर फाइनेन्सियल्स एमेन्ड गरिसके पछाडि अडिट रिपोर्ट पनि अनक्वालिफाइड, यो कुरा मिल्थ्यो नि। त्यही भएर म म्यानेजमेन्टलाई के भन्छु, तिमी फाइनेन्सियल गलत फाइनेन्सियल स्टेटमेन्टलाई एमेन्ड नगरेको चाहिँ इस्यु नगर है भन्छु। तर म्यानेजमेन्टले मूर्ख निक्लेर म्यानेजमेन्टले एमेन्डमेन्ट नगरिकन के गर्छ? इस्यु गर्छ भने अब तिमी टेक एप्रोप्रिएट एक्सन टु सिक टु प्रिभेन्ट द रिलायन्स अन अडिट रिपोर्ट हैन। अब तिमीले चाहिँ यस्तो बेला यो यसमा के हुन्छ त एप्रोप्रिएट एक्सन त जेनरली भन्दै गर्दाखेरि चाहिँ हामी पत्रिकामा छापिदिन्छौँ, नेसनल न्युज पेपरमा छापिदिन्छौँ भनेर मैले क्लासमा इक्जाम्पल दिन्थेँ है। अब म्यानेजमेन्टले एमेन्डमेन्ट गर्छु भन्यो भने अब कुरा फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्ने हामी के सिचुएसनमा छौँ त भन्दा फाइनेन्सियल स्टेटमेन्ट बन्यो, फाइनेन्सियल स्टेटमेन्ट बिओडीले पनि एप्रुभ गरिसकेपछि अडिट पनि भयो, अडिट गर्दै गर्दा अडिट रिपोर्ट पनि लगभग ड्राफ्ट गर्यो, अडिट रिपोर्ट ड्राफ्ट गरिसक्यो। अब यहाँ आएर फाइनेन्सियल स्टेटमेन्ट एमेन्डमेन्ट गर्छु भने अब यो एमेन्डमेन्ट गर्न हामीलाई फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले के भन्छ भनेर हामी हेर्नुपर्छ। यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले अब ध्यान दिएछन् है, तिमीले फाइनेन्सियल स्टेटमेन्ट एकचोटि एप्रुभ गरिसकेको फाइनेन्सियल स्टेटमेन्टलाई एमेन्डमेन्ट गर्नुपर्ने छ कुनै गल्तीको कारणले भने तिमी त्यो गल्तीलाई मात्रै एमेन्ड गर्न पाउँछौ भनेर यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले भन्छ भने अब ध्यान दिएछन् है। कुरा के भइरहेछ, एकचोटि फाइनल भइसकेको फाइनेन्सियल स्टेटमेन्टमा सानो गल्ती भेटेर त्यो गल्तीलाई एमेन्डमेन्ट गर्न पर्दै गर्दाखेरि यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले त्यो गल्तीलाई मात्र एमेन्डमेन्ट गर्न पाइन्छ भनेर भन्छ भने अब अडिटरले नै आफ्नो काम त भ्याइसकेको, म्यानेजमेन्टले नै आफ्नो काम भ्याइसक्यो, साइन गरिसक्यो, अडिटरले आफ्नो काम भ्याइसकेको। तर म्यानेजमेन्टले पछि गएर फ्याक्ट थाहा भएको हुनाले म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्छु भन्दै गर्दाखेरि त म्यानेजमेन्टले नै थोरै काम गर्नको लागि एफआरएफले एलाउ गर्छ भने अडिटरले पनि अब त्यो एमेन्डमेन्टमा मात्रै अडिट प्रोसिजर एप्लाई गर्न हामीलाई एनएसए 560 ले कुनै पनि रेस्ट्रिक्ट
गर्दैन। अब यसको लाइनिङ पढौँ है। यदि म्यानेजमेन्टले एमेन्डमेन्ट गर्छ भने क्यारी आउट द अडिट प्रोसिजर नेसेसरी इन द सर्कमस्टान्सेस। पहिला त तिमी अडिट प्रोसिजर क्यारी गर। तर जब फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क लले रेगुलेसन्सले म्यानेजमेन्टलाई पनि दोज रेस्पोन्सिबल फर एप्रुभिङ द फाइनेन्सियल्स भनेको टिसिडब्ल्युजीलाई पनि अलाउ गर्छ कि एमेन्डमेन्ट जुन तिमी गर्दैछौ इफेक्ट अफ सब्सिक्वेन्ट इभेन्टमा मात्रै रेस्ट्रिक्ट गर्न भनेर अलाउ गर्छ कसले, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले। र टिसिडब्ल्युजीलाई पनि बाँकी सबै एप्रुभ कहिले गरेको, पहिला गरेको। र एमेन्डमेन्टलाई मात्रै एप्रुभल गर्न रेस्ट्रिक्ट गर्न एफआरएफले अलाउ गर्छ भने अडिटर इज अल्सो पर्मिटेड टु रेस्ट्रिक्ट द अडिट प्रोसिजर टु सब्सिक्वेन्ट इभेन्ट अन्ली। यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले म्यानेजमेन्टलाई पनि तिमी रेक्टिफाई इन्ट्री मात्रै पास गर भन्छ भने अडिटरलाई पनि त्यही रेक्टिफिकेसन इन्ट्री मात्रै चेक गर भनेर हामीले 560ले अलाउ गर्छ भनेको। यस्तो बेलामा अब अडिटरसँग दुईवटा अप्सन छ कि पुरानो जुन 15/6 गते ड्राफ्ट गरेको अडिट रिपोर्ट 15/6मा ड्राफ्ट गरेको अडिट रिपोर्टलाई नै एमेन्ड गरेर एडिसनल डेट लेख्छु के को लागि, ताकि एडिसनल डेट इन्डिकेट कि अडिटरले एडिसनल डेटमा अडिट प्रोसिजर पर्फर्म गरेको अन्ली टु द एमेन्डमेन्ट इन्डिकेट गर्नको लागि म दुईवटा डेटवाला अडिट रिपोर्ट इस्यु गर्छु भन्ने पनि पायो। होइन म पुरानो अडिट रिपोर्टलाई म फ्यालिदिन्छु, म नयाँ अडिट रिपोर्ट दिन्छु भन्न पनि पायो। और म एमेन्डेड अडिट रिपोर्ट दिन्छु जहाँ म युएम पनि लेख्छु ओएम पनि लेख्छु। द्याट कन्भेज अडिटर्स प्रोसिजर एन्ड सब्सिक्वेन्ट इभेन्ट आर रेस्ट्रिक्टेड टु एमेन्ड। अब युएम किन दिने ओएम किन दिने मैले डिटेलमा क्लासमा भनेको। युएम भनेको के, ओएम भनेको के, हामीले सब्सिक्वेन्ट इभेन्टको कुरा त युएममा दिन्छौँ। यदि मलाई म्यानेजमेन्टलाई भन्नुपर्छ जस्तो लाग्यो भने ओएम भनेको अडिटरको रेस्पोन्सिबिलिटी, अडिटरको रिपोर्ट, अडिट को प्रोसिजर बुझ्नको लागि रिलेभेन्ट छ जस्तो लाग्छ भने मैले त दिन्थेँ होइन त। भनेपछि यस्ता कुराहरू ओएम र युएममा किन दिने भन्ने क्लासमा बुझ्ने, अहिले रिभिजन मात्रै है। भनिसके पछाडि यसलाई समराइज गर्दै गर्दा यदि एफआरएफले अलाउ गर्छ म्यानेजमेन्टलाई एमेन्डमेन्टलाई रेस्ट्रिक्ट टु द इफेक्ट अफ सब्सिक्वेन्ट इभेन्ट मात्रै गर्नको लागि अलाउ गर्छ भने अडिटरले पनि म्यानेजमेन्टले गरेको एमेन्डमेन्टलाई मात्रै अडिट गर्नको लागि अलाउ गर्छ, अडिट प्रोसिजर गर्नको लागि। तर फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले के भन्छ, यदि तिमीले एकचोटि फाइनल गरेको फाइनेन्सियल स्टेटमेन्ट दोबारा एमेन्डमेन्ट गर्दैछौ भने कुनै गल्तीको कारणले तिमी पुरा फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर भन्छ भने तिमी रेक्टिफिकेसन इन्ट्री पास मात्रै नगर, तिमी पुरा फाइनेन्सियल स्टेटमेन्ट के गर, एमेन्ड गर भन्छ भने अब अडिटरसँग कुनै अप्सन छैन। अब त अडिटरले नयाँ फाइनेन्सियल्स पाए जस्तै हुन्छ। यो त अब इभेन्ट 1 हुन जान्छ, थाहा छ तिमीलाई। इभेन्ट 2 नै हुँदैन। डेट अफ एप्रुभल पनि पछि जान्छ, अडिट रिपोर्टको डेट पनि अब अघिल्लो अडिट रिपोर्ट पनि कहाँ लाग्दैन। अब इफ एफआरएफ डज नट अलाउ टु एमेन्ड अर डज नट अलाउ टु एप्रुभ यस्तोवाला सिचुएसन देन auditor shall extend audit procedure to the date of new audit report र provide new audit report। सिम्पल, यो त फेरि इभेन्ट अन जस्तै भइहाल्यो। र न्यू अडिट रिपोर्टको डेट चाहिँ के हुनु भएन त भन्दा एमेन्डेड फाइनेन्सियल स्टेटमेन्टको एप्रुभलको डेटभन्दा अगाडि हुनु चाहिँ भएन है। ठिक छ, अब कुरा गरौँ इभेन्ट नम्बर 3। इभेन्ट नम्बर 3 भनेको के, फाइनेन्सियल स्टेटमेन्ट पनि बन्यो, अडिट पनि भयो, बिओडीले पनि एप्रुभ गर्यो, अडिट रिपोर्ट पनि ड्राफ्ट भयो। अडिट रिपोर्ट मैले म्यानेजमेन्टलाई पनि दिएँ, म्यानेजमेन्टले एजिएम पनि गर्यो। एजिएम गरिसकेपछि 1 लाखजना सेयर होल्डरलाई पनि उसले के गरिदियो, प्रिन्ट गरेर बाँडिसके पछाडि यसो म रेस्ट गर्दै थिएँ, ठ्याक्क मैले के थाहा पाएँ, फ्याक्ट थाहा पाएँ। यदि यो फ्याक्ट मैले कहिले थाहा पाएको भए, अडिट रिपोर्ट अगाडि थाहा पाएको भए मैले के गर्थेँ, अडिट रिपोर्ट चेन्ज गर्थेँ भने के गरेँ। जेनरली इभेन्ट 2मा त कुनै पनि अब्लिगेसन थिएन भने इभेन्ट 3मा पनि अब्लिगेसन हुने कुरो भएन। द अडिटर हेज नो अब्लिगेसन टु पर्फर्म एनी अडिट प्रोसिजर रिगार्डिङ सच फाइनेन्सियल्स। तर यस्तो फ्याक्ट थाहा भयो यदि यो फ्याक्ट तिमीलाई अडिट रिपोर्टको डेट अगाडि थाहा भएको भए तिमी के गर्थ्यौ, अडिट रिपोर्टलाई एमेन्डमेन्ट गर्थ्यौ भने तिमी फेरि इभेन्ट 2 जसरी डिस्कस द म्यानेजमेन्ट डिटरमाइन विथ द फाइनेन्सियल निड्स एमेन्डमेन्ट। र यदि एमेन्डमेन्ट निड्स छ भने इन्क्वायर हाउ म्यानेजमेन्ट इन्टेन्स टु एड्रेस द म्याटर। यसमा पनि फेरि म्यानेजरले भन्न सक्छ, सर जे भयो युजर्सलाई 1 लाखजना युजर्सलाई मैले प्रिन्ट गरेर बाँडेँ त नि, कति नै खर्च लाग्यो 10 लाख, बरु अर्को 10 लाख खर्च गरौँ तर युजर्सलाई चाहिँ नडाटौँ भनेर म्यानेजमेन्टले भन्छ म एमेन्डमेन्ट गर्छु भनेर। इभेन्ट नम्बर 2मा त युजर्सलाई दिएको थिइनँ, तर इभेन्ट नम्बर 3मा त मैले युजर्सलाई पनि दिइसकेँ नि। अब त युजर्सलाई पनि थाहा भइसक्यो नि त। भनिसकेपछि अब यहाँ त्यो सर्कमस्टान्सेसमा जे नेसेसरी अडिट प्रोसिजर त्यो त गर र
म्यानेजमेन्टले आफूले एमेन्डमेन्ट गर्छु भनेर मात्रै पनि त भएन, म्यानेजमेन्टले युजर्सलाई पनि भन्नु पऱ्यो नि, ओहो युजर्स तिमीलाई मैले यो दिन दिएको अडिट रिपोर्ट त के रहेछ, गलत रहेछ, यो दिन दिएको फाइनेन्सियल गलत छ, म तिमीलाई नयाँ अडिट रिपोर्ट दिएर नयाँ फाइनेन्सियल स्टेटमेन्ट दिँदैछु, वेट गर भनेर म्यानेजमेन्टले भन्नु पऱ्यो नि त। कसलाई? सबै सेयर होल्डरलाई, जसलाई उसले पहिला पुरानो फाइनेन्सियल स्टेटमेन्ट दिएको थियो। अरे सर कसरी भन्छ, फोन गरेर भन्ने, आफ्नो सेयर होल्डरको जिमेल गर्नु पऱ्यो, पत्रिकामा छाप्नु पऱ्यो, वेबसाइटमा लेख्नु पऱ्यो, पप आउनु पऱ्यो। रिभ्यू द स्टेप्स टेकन बाई द म्यानेजमेन्ट टु इन्स्योर एनीवान इन द रिसिप्ट अफ प्रिभियसली इस्युड फाइनेन्सियल्स इज इन्फर्म। र यसमा फेरि यदि ल एन्ड रेगुलेसन्स एफआरएफले अलाउ गर्छ टु रेस्ट्रिक्ट द एमेन्डमेन्ट टु द इफेक्ट अफ सब्सिक्वेन्ट इभेन्ट अन्ली, देन सेम एज इभेन्ट नम्बर 2 एलाउ गर्दैन, सेम एज इभेन्ट नम्बर 2। तर म्यानेजमेन्टले एमेन्डमेन्ट गर्दिनँ र म पहिला पाएको जति पनि युजर्स छन् युजर्सलाई पनि म पहिलाको गलत हो भनेर भन्दिनँ भन्छ भने, इफ म्यानेजमेन्ट डज नट एमेन्ड द फाइनेन्सियल्स एन्ड डज नट टेक नेसेसरी स्टेप्स टु इन्स्योर द्याट एनीवान इन द रिसिप्ट अफ प्रिभियसली इस्युड फाइनेन्सियल्स आर इन्फर्म, देन तिम्रो काम भनेको नोटिफाई गर्ने हो। नोटिफाई अब के भयो, के अरे मैले एजिएमबाट फाइनेन्सियल स्टेटमेन्ट युजर्सलाई दिइसकेँ, युजर्सले त पहिला त रिलाइ गरिसके पछाडि अब तिमीले फ्याक्ट थाहा पायो, फ्याक्ट थाहा पाइसकेपछि अब तिमीले के भन्ने, अब जे रिलाइ गरे अब फ्युचर रिलाइ गर्नलाई चाहिँ म रोक्छु भन्नु पऱ्यो नि त। यहाँ फ्युचर भन्ने शब्द आयो, नोटिफाई म्यानेजमेन्ट द्याट अडिटर विल सिक टु प्रिभेन्ट द फ्युचर रिलायन्स अन अडिट रिपोर्ट। र यदि यसरी भन्दै गर्दाखेरि म्यानेजमेन्टले कुनै पनि त्यस्तो स्टेप टेक गर्दैन भने तिमी टेक एप्रोप्रिएट एक्सन टु प्रिभेन्ट द रिलायन्स अन अडिट रिपोर्ट। यसरी हाम्रो 5 मिनट 60 सकिन्छ। म तिमीलाई बुकबाट नि म सरर पढाइदिन्छु है, ठिक छ, हाम्रो स्टडी मेटेरियलको बुकबाट है। सब्सिक्वेन्ट इभेन्ट भनेको इभेन्ट अकरिङ बिट्विन द डेट अफ फाइनेन्सियल्स एन्ड डेट अफ अडिट रिपोर्ट, ठिक छ, डेट अफ अडिट रिपोर्ट एन्ड द फ्याक्ट द्याट बिकम नोन टु द अडिटर आफ्टर द डेट अफ अडिट रिपोर्ट, यसलाई हामी 560 अनुसार के भन्छौँ, सब्सिक्वेन्ट इभेन्ट भन्छौँ। यहाँ फाइनेन्सियल स्टेटमेन्ट यो अब एफआरएफको कुरा छ, एडजस्टिङ इभेन्ट नन एडजस्टिङ इभेन्ट होइन, द्याट प्रोभाइड द इभिडेन्स अफ द कन्डिसन द्याट एक्जिस्ट एट ब्यालेन्स सिट, त्यो भनेको एडजस्टिङ इभेन्ट भइहाल्यो, यो भनेको नन एडजस्टिङ इभेन्ट भइहाल्यो। इक्जाम्पल अफ एडजस्टिङ इभेन्ट भनेको इन्सोल्भेन्सी अफ द डेटर डिक्लेयर हुनु, लिगल क्लेम्सहरू सेटल हुनु, यसलाई हामी के भन्छ, एडजस्टिङ इभेन्ट भन्छौँ भने। नन एडजस्टिङ सेयर क्यापिटल इस्यु हुनु, डिभिडेन्ड डिक्लेयर हुनु, प्लान मर्जर हुनु होइन, सब्सटेन्सियल इन्भेन्ट्री लस हुनु, यसलाई हामी के भन्छौँ, नन एडजस्टिङ इभेन्ट। अनि सब्सिक्वेन्ट इभेन्टको डिफिनेसन के हो त, 3टा, एउटा इभेन्ट 1, इभेन्ट 2, इभेन्ट 3। इभेन्ट 1 भनेको इभेन्ट अकरिङ बिट्विन डेट अफ अडिट रिपोर्ट एन्ड डेट अफ फाइनेन्सियल स्टेटमेन्ट र फ्याक्ट विच बिकम नोन है। अब अडिटरको अडिट प्रोसिजर, यसलाई अडिट प्रोसिजर रिलेटेड टु इभेन्ट 1 के त, इभेन्ट 1 भनेको डेट अफ फाइनेन्सियल स्टेटमेन्ट, डेट अफ अडिट रिपोर्ट। यसमा अडिटरले के गर्नु पऱ्यो त भन्दा, अडिटरले यस्तो अडिट प्रोसिजर डिजाइन गर्नु पऱ्यो रे टु अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स द्याट अल द इभेन्ट द्याट रिक्वायर एडजस्टमेन्ट द्याट अकर बिट्विन डेट अफ ब्यालेन्स सिट एन्ड डेट अफ अडिट रिपोर्ट आर आइडेन्टिफाइड। यो आइडेन्टिफाइड भयो कि भएन भन्नको लागि इभिडेन्स अब्टेन गर्नको लागि तिमी अडिट प्रोसिजर डिजाइन गरेर, ती अडिट प्रोसिजर के हुन् त, सबैभन्दा पहिला द अडिट प्रोसिजर स्याल इन्क्लुड सच अडिट प्रोसिजर स्याल इन्क्लुड, तिमी पहिला म्यानेजमेन्टले जे प्रोसिजरहरू इस्टाब्लिस गरेको छ टु आइडेन्टिफाई द सब्सिक्वेन्ट, त्यो अन्डरस्ट्यान्ड गर। पहिला म्यानेजमेन्टसँग इन्क्वायरी गर कतै त्यस्तो सब्सिक्वेन्ट इभेन्ट अकर भएको छ कि छैन। तिमी माइनर्सहरू पढ, कस्तो माइनर्स पढ, द्याट हेज बिन हेल्ड आफ्टर द डेट अफ फाइनेन्सियल स्टेटमेन्ट है, र एन्टिटीको लेटेस्ट इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट पढ र तिमी अब्टेन गर। तिमी के अब्टेन गर, रिटर्न रिप्रेजेन्टेसन, जहाँ म्यानेजमेन्टले भनेको हुन्छ कि अल इभेन्ट द्याट रिक्वायर एडजस्टमेन्ट आर एडजस्टेड भन्ने कुरा एन्ड एडजस्टेड एन्ड डिस्क्लोज भन्ने कुरा तिमी के गर, डब्लुआर अब्टेन गर, ठिक छ। यसरी डब्लुआर अब्टेन गरिसकेपछि दिस इज अल अबाउट इभेन्ट नम्बर 1। अब इभेन्ट नम्बर 2 मा अडिटरको जेनरली अब्लिगेसन चाहिँ हुँदैन, तर यस्तो फ्याक्ट थाहा पायो, फ्याक्ट द्याट बिकम्स नोन टु द अडिटर, यदि यो पहिले थाहा भएको के गर्थे अडिटरले, मे कज द अडिटर टु एमेन्ड द अडिट रिपोर्ट, देन तिमी डिस्कस द म्याटर, डिटरमाइन वेदर निड एमेन्डमेन्ट, र इफ सो एमेन्डमेन्ट चाहिन्छ भने इन्क्वायर हाउ एन्ड म्यानेजमेन्ट इन्ट्रेस्ट टु एड्रेस। यदि म्यानेजरले एमेन्डमेन्ट गर्छु भन्यो भने तिमी क्यारी आउट द प्रोसिजर नेसेसरी द सर्कमस्टान्सेस। र यदि फाइनेन्सियल स्टेटमेन्ट फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क लले उसले अलाउ गर्दैन भने, डज नट अलाउ गर्दैन भने त, अब अलाउ गर्दैन भन्ने जुन वाला सेकेन्ड वाला पार्ट छ नि, अलाउ गर्दैन भने त अब म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट पुराको पुरा एमेन्डमेन्ट गर्छ। अब म पनि पुराको पुरा अडिट प्रोसिजर के गर्छु, एमेन्डेड फाइनेन्सियल स्टेटमेन्ट गर्छु। एक्सटेन्ड अडिट प्रोसिजर अलरेडी रिफर्ड भनेको इभेन्ट नम्बर 1 को प्रोसिजरहरू पर्फर्म गर टु द डेट अफ न्यू अडिट रिपोर्ट, किनभने इभेन्ट 1 भनेको त न्यू अडिट रिपोर्टको डेटसम्म पर्फर्म गर्ने प्रोसिजर हो नि। र तिमी नयाँ अडिट रिपोर्ट देऊ, र नयाँ अडिट रिपोर्टको डेट कहिले हुनु भयो, के भन्दा अगाडि हुनु भएन, डेट अफ एप्रुभल अफ एमेन्डेड फाइनेन्सियल भन्दा अगाडि हुनु चाहिँ भएन। तर ल रेगुलेसन अफ द फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले डज नट प्रोहिबिट भनेको अलाउ गर्छ भनेको, अलाउ म्यानेजमेन्ट फ्रम रिस्ट्रिक्टिङ द अमेन्डमेन्ट टु द इफेक्ट अफ सब्सिक्वेन्ट इभेन्ट अर यसले टिसिडब्ल्युजीलाई दोज रेस्पोन्सिबल फर फाइनेन्सियल स्टेटमेन्ट आर अलाउड
from restricting their approval to the amendment, then auditor is also permitted to restrict the audit procedure on subsequent event only. यस्तो केसमा अडिटरले दुईटा कि त पुरानै अडिट रिपोर्टलाई एमेन्ड गरेर एडिसनल डेट लेख कि त नयाँ अडिट रिपोर्ट दियो अथवा एमेन्डमेन्ट अडिट रिपोर्ट दियो द्याट इन्क्लुड द स्टेटमेन्ट इन युएएम र ओएम द्याट कन्भेज कि मैले सब्सिक्वेन्ट इभेन्ट भेरमा मात्रै रेस्ट्रिक्ट गरेको छु पछिको अडिट प्रोसिजर भनेर, ठिक है। तर यदि म्यानेजमेन्टले एमेन्डमेन्ट गर्दिन भन्छ भने, म्यानेजमेन्टले एमेन्डमेन्ट गर्दिन भने चाहिँ तिमी हेर रिपोर्ट दिइसकेको छौ कि छैन। रिपोर्ट दिएको छैनौ भने तिमी एसए 50705 अनुसार के गर, अडिट रिपोर्ट मोडिफाई गर। यदि रिपोर्ट दिइसकेको छौ भने अब तिमीसँग के उपाय छ त? छैन। तिमी के गर्न सक्छौ, नोटिफाई म्यानेजमेन्ट एन्ड टिसिडब्ल्युजे कि नट टु इस्यु फाइनेन्सियल स्टेटमेन्ट टु थर्ड पार्टी बिफोर नेसेसरी एमेन्डमेन्ट। तर म्यानेजमेन्ट मूर्ख निक्लेर एमेन्डमेन्ट नगरिकन इस्यु गर्यो भने के गर्छौ, अडिटर स्याल टेक एप्रोप्रिएट एक्सन टु सिक टु प्रिभेन्ट रिलायन्स, right? Seek to prevent reliance on audit report. अब आयो इभेन्ट नम्बर 3, fact which become known to the auditor after the financial have been issued. अब इभेन्ट 2 भने अडिटरको नो अब्लिगेसन थियो भने इभेन्ट 3 भने के छ, नो अब्लिगेसन छ। तर यस्तो फ्याक्ट थाहा भयो जुन तिमीलाई पहिले थाहा भएको के गर्थ्यौ, तिमीले अडिट रिपोर्टलाई एमेन्ड गर्थ्यौ भने फेरि डिस्कस, डिटरमाइन, इन्क्वायर। र यदि म्यानेजरले एमेन्डमेन्ट गर्छ भने तिमी यो त्यो सर्कमस्टान्सेसमा नेसेसरी हुने प्रोसिजर त पर्फर्म गर्नु पर्यो। र तिमी स्टेप्स टेकन बाई द म्यानेजमेन्ट पनि के गर, रिभ्यू गर कि पहिला जसले प्रिभियसली इस्युड फाइनेन्सियल पाएको थियो उनीहरू के हुनु पऱ्यो, इन्फर्म हुनु पऱ्यो। ल यदि यो अब यो ल एन्ड रेगुलेसन्सले अलाउ गर्छ र अलाउ गर्दैन भने, यदि अलाउ गर्दैन भने एक्सटेन्ड अडिट प्रोसिजर अलरेडी रिफर्ड भनेको इभेन्ट 1 को, यो पनि इभेन्ट 1 नै भइहाल्यो। फेरि अडिट प्रोसिजर इभेन्ट 1 मा मात्रै भनेको नि त। एक्सटेन्ड अडिट प्रोसिजर अलरेडी डिस्कस टु द डेट अफ न्यू अडिट रिपोर्ट एन्ड डेट अफ न्यू अडिट रिपोर्ट सेल नट बी अर्लियर देन द एप्रुभल अफ एमेन्डेड फाइनेन्सियल्स यदि र प्रोभाइड न्यू अडिट रिपोर्ट, हैन है। अर्को यदि ल एन्ड रेगुलेसन्सले के गर्छ, अलाउ गर्छ टु रेस्ट्रिक्ट द एमेन्डमेन्ट टु इफेक्ट अफ सब्सिडी अन्ली, देन अडिटरले पनि के गर्न सक्छ, अडिटरले अडिटरले अडिट रिपोर्ट एमेन्डमेन्ट गर्ने, एडिसनल डेट लेख्ने अर प्रोभाइड न्यू अडिट रिपोर्ट अलरेडी डिस्कस भनेको इभेन्ट नम्बर 2 मा भनेको कुरा। र न्यू अथवा एमेन्डेड अडिट रिपोर्ट विथ द युएएम ओएम दिन मिल्छ, ठिक छ। तर म्यानेजमेन्टले डज नट टेक नेसेसरी स्टेप्स एन्ड डज नट एमेन्ड द फाइनेन्सियल स्टेटमेन्ट, देन अडिटरले अब नोटिफाई म्यानेजमेन्ट द्याट द अडिटर विल सिक टु प्रिभेन्ट फ्युचर भन्ने शब्द, फ्युचर रिलायन्स अन द अडिट रिपोर्ट। माथि इभेन्ट 2 मा फ्युचर भन्ने शब्द आएको थिएन है। यदि म्यानेजमेन्टले एमेन्डमेन्ट गर्दैन, म्यानेजमेन्टले यस्तो कुनै पनि नेसेसरी स्टेप टेक गर्दैन भने चाहिँ तिमी अब म्यानेजमेन्टलाई नोटिफाई गर कि म फ्युचर रिलायन्स प्रिभेन्ट गर्नको लागि आई विल सिक द अप्सन। यदि गर्दाखेरि पनि म्यानेजमेन्टले कुनै पनि नेसेसरी स्टेप टेक गर्दैन भने चाहिँ अडिटर स्याल टेक एप्रोप्रिएट एक्सन टु सिक टु प्रिभेन्ट रिलायन्स अन अडिट रिपोर्ट। यसरी हाम्रो बुकबाट पनि लगभग सकिन्छ टेस्ट एन्ड अन्डरस्ट्यान्डिङ तिमीहरूको पढ्ने होमवर्क। बाई बाई।